दाइ मोटी बेटमी गर्लफ्रेन्ड अरूसँग सुतिरहेको यार सक भयो अरे के पनि सुत्याउन त नि के भयो त बराबर हुन्छ नि भन्नु ऊ केटी साथी भनेको केटी साथी सुत न मामाको एक्सपिरियन्स छ कि क्या भूतसँग अरे होइन मामाको त यार म आफै भूत जस्तो छु नि त त्यो भएर एक्सपिरियन्स किन लिनु सक्नु तिम्रो त्यो पनि सुरुमै भनेको लो लिएर हिँडेको भन्ने बुझ्केल एक्लै हिँड्के बरु त्यो भनेको मैले खुट्टा बाङ्गो पारेको त्यो बाटोतिर मैले चुडेलहरूले पहिला पहिला जमानामा मैले जङ्गलमा दिप माग्छ नि चढाएपछि क्याँड भरे क्या म त्यही भएर म त्यही भएर कहिले लिएर हिँडेको नम्बर चारलाई मैले एक्लै त्यो बाटोको हल्का एक्सपिरियन्स लिदिउँ न भने भने कुद्नु सक्दिनस् बिचमा तल फेरि साथी स्कुटीमा जाने हो के बुझिनस् अनि स्कुटरै निप्छ नि त स्टार्टै हुँदैन अनि स्कुटर निभ्यो भने बिस्तारै हिँड्दै हिँड्दै जाने भूतले खेदाइरहेको हुन्छ अनि नाङ्गै फाइट खेल्नु पर्छ अरे छालाको चुप्पी देखाइदेऊ भने यत्तिकै भाग्छ भूत ओरे सुनेको नाङ्गे खेल्नु पर्छ अरे क्या भूतसँग फाइट भुत्सँग पनि फाइट खेलिन्छ र त भुत त बिल्लिन्छ होला नि यार कसरी खेल्नु होइन भन्नु खोजेको नाङ्गे भयो भने भूत भाग्छ अरे होइन मामाले भन्दैछ मलाई पनि मामाले भनेको यहाँ स्मोक कसले हानेको कसो किल सेक्योर भएको सुताइहाल्छु नि आफै भूत जस्तो छु नि त त्यो भएर एक्सपिरियन्स किन लिनु सक्नु होइन त अब मेरो अनुहारै भूत जस्तो भूतलाई नउठ्ने बनाइदिन्छु हुँदैन होला हौ भूत तर साथी तलाई विश्वास लाग्छ हुन्छ हौ साथी मलाई त लाग्छ तपाईँ भगवान्माथि विश्वास गर्नुहुन्छ नि दाइ भूतमाथि पनि गर्नु न दाइ अन्त त्यही त भनेको यार यहाँनिर साथी यस्तो यस्तो छ होइन त कसरी विश्वास गर्दैनस् भन् त मान्छेले भगवान्माथि विश्वास गरेर अनि भूतमा भूतदेखि चाहिँ विश्वास नगरेर हुन्छ त दाइ देखेको छैन तर पनि विश्वास गर्छु म भूत पनि देखेको छैन तर पनि विश्वास भूत त तर मैले तर्साको त फिल गरेको छु दाइ भगवान् देखेको छैन तर मैले तर्साको फिल गरेको छैन होइन के दाइ त्यो नर्मल उयो हुँदाखेरि होइन कोही कोही बेला उयो हुँदाखेरि केही होला भन्ने हुन्छ कि दाइ तर लाइभ तर्साएको दाइ छ के दाइ होइन त्यो मान्छेको अनुहार देखेर तर्सेको भन्ने कुरा होइन के दाइ मोटिभेट मी गर्लफ्रेन्ड अरूसँग सुतिरहेको यार सक भयो अरे आफ्नो साथीसँग बर्थडे सर्टेमा गएर सुतेको होला नि त्यस्तो टेन्सन नदिउन के पनि सुत्याउन त नि के भयो त बराबर हुन्छ नि साथीसँग सुत्दा तिमी पनि गएर भन्नु ऊ केटी साथी भनेको केटी साथीसँग सुत न यो गेम त चिकन हान्नु पर्छ गाडीले गाडीले जाउँ दाइ दुईटा कोइन छ भने दिन न मजा छ ल 27 वटा झर्दिन्छु 27 वटा मोटिभेट भनेको छ नि म तिमीलाई मोटिभेट गर्छु कुरो रिलेसनसिपमा हुँदा हुँदै अब त्यसरी सुत्छौ भने त अब इट्स ब्याड होइन अर्को अर्को पार्टनर लिँदा हुन्छ त्यही पनि सुत्यो भने राम्रो मोटिभेट हुन्छ तिम्रो त्यो
कस्तो डिफ्लिङ देख्यौ त यो स्टोन हो के भाइ डिफ्लिङ हेर न डिफ्लिङ अझ तिमीहरु के देख्यौ हैन यस्तो घुमाउँदा कस्तो ढोकियो भन्ने सोचे हो भइरास म सिधा जाउँ सिधा जाउँ सिधा जाउँ यहाँ वाच आउट ल ल ल कस्तो जुकाइले देख्यौ त उच्चा लागेको जस्तो गरेर नेपाल ल्याए नि देख्यौ नाइस क्या साथी टावर बडा हेपालेको अगाडि होला है डाडामा त छैन रोटर लाग्दि छ जस्तो लाग्यो अझै यार 26 जना छ यार यही आ न प्लेयर यार म्याच जस्तो बोल जाउ न मलाई ओ हामी जाउ न ओइ माधुरी जीसी आइम नी नाइम आइम प्लेयर हो नि सगा आइजन आउ त मामा भान्जा यार प्लेयर हानेको रहेछ भान्जा यहाँ अगाडि अगाडि देखिरहेछ भान्जा ओ चा चा त्यसले छैन त यार नमस्ते हजुर अरे भाग्यमानी हुनुहुन्छ दुइटा स्पर छ गेट पनि छ यार यिनीहरूसँग त के गर्छ यार यिनीहरूसँग यो को पड्के का रे ओइ कसरी ढले न हो अरु का छ मुजी मार्ग हेर्न देऊ सेक्रेट त्यसलाई त्यो दुलोमा ना हान त म यहाँबाट टाउकोमा हान त्यसलाई स्प्रे गर्ने नक भ कतिर छ नि गर्न लिबे गाड यो नक को गर्ने हान नि एक जना मात्र छ सिडीमा ओपी भ भनेको छ है माथिको त पड्काइदिसके मैले एउटा यहाँको कहाँ यहाँ मरिसक्यो मामाले यो घरमा मारेको लामोहरू यो घरमा भने अब म त यहाँबाट स्क्वाड हाल्नु बम हानिदिन्छु अनि मार्छु भनेको त्यही सोचेको थिएँ यता आएछ त्यो त ठिक छ त्यो इनिमीहरू पनि मरन मैले गर्दा अगाडिको यो बगीको अगाडिको दुइटै टायर मुझे पम्प पड्किँदाखेरि त कुद्दैन रहेछ त यार बगी यो त 10 किलो उठिसक्यो यार खाइको बनाउँछस् ल यति सुरीले यहाँ गाडी छ देखिहाल्यो नि तिमीले भर्खर हानेर म गाडी देखे भनेपछि तिमीहरू 3 vs 3 vs 3 छौ है तिनजनाको कन्डिसन छ है यो पनि मरेर जन्माएको थियो यार यो मिसी पल्ल तल्ल गरेको होला मुजीलाई आउने बित्तिकै छिन सेकिदिइहाले यहाँ गाडी छ जोनबाट आएर उत्रेको मात्र त बाँचे भनेर गाडीबाट उत्रेको मात्र थियो हिल गर्न आँटेको थियो हिल गर्न आँटेको ब्यागबाट ब्याग ब्यागबाट फर्स्ट झिक्न आँटेको थियो सिक्दिहालेँ मैले झिकिसकेको थियो हल्का फर्स्ट पछि एफ लेखेको थिएँ केही मिल्दैन हौ दाइ यो इभेन्टमा लाइक सब्सक्राइब